स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। असल विदेशी यात्रामा निस्कनेहरूले गुड्ने सुटकेस लैजाने गर्छन्, ताकि धेरै गरमको भए पनि गुडाएर एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजान सकियोस्। परमप्रभुको मन्दिरमा विभिन्न प्रकारका बलिदानहरू चढाइन्थ्यो, तीमध्ये होम बलि चढाउन बलिको पशुको आन्द्रा, भुँडी र खुट्टाहरू पानीले पखालेर मात्र जलाउनु पर्थ्यो। त्यसको निम्ति धेरै पानीको आवश्यकता पर्थ्यो। त्यही पानीलाई कराही पोखरीबाट बाटामा हालेर बलिदान चढाउने, पखाल्ने ठाउँसम्म पुर्याउन पुजारीहरूलाई सजिलो होस् भनेर सोलोमनले 10 गुड्ने टेबलहरू, स्ट्यान्डहरू बनाउन लगाए। ती टेबलहरूमाथि पानीको बाटा राखेर रा, पुजारीहरूले सजिलै मन्दिरभित्र लैजान सक्थे। लेवी 1:13, प्रत्येक टेबलको चारैपट्टि 4 पाटाहरू बनाइएका थिए र ती पाटाहरूमा करुबहरू, सिंहहरू र खजुरका बोटहरू बनाइएका थिए। करुबहरूले परमेश्वरको सेवामा समर्पित सेवकलाई सङ्केत गर्दछन्, सिंहहरूले महाराजालाई सङ्केत गर्छन्, अनि खजुरका बोटहरूले महाराजाको प्रशस्तता र धन्यवादी जीवनलाई सङ्केत गर्छन्। आज पनि परमप्रभु परमेश्वर हाम्रा महाराजा हुनुहुन्छ, अनि हामी उहाँका सेवकहरू हौँ। उहाँले हामीलाई भोजनले तृप्त पार्नु भएको छ, त्यसैले हामी उहाँप्रति धन्यवादी हुनुपर्छ र उहाँको प्रशंसा गर्नुपर्छ। सोलोमन राजाले परमेश्वरको सेवा गर्ने पुजारीहरूको सुविधाको ख्याल राखे जस्तै हामीले पनि पास्टर, प्रचारकहरूको सुविधाको ख्याल राख्न सके राम्रो होला। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ हाम्रा महाराजा हुनुहुन्छ, हामीलाई तपाईँको सेवा गर्न सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।